तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी, प्रेम शर्मा छु साथमा। र आजको विषयवस्तु, सफल हुने मान्छेले यो एक मन्त्र अवश्य पनि जप्नुहोस्। सन्दर्भ आजको यही हो, महत्त्वपूर्ण सन्दर्भ छ। सबैलाई सफलता चाहिएको छ। जीवनमा असफल हुने चाहना कसैको पनि छैन, सबैलाई सफलता चाहिएको छ। तर के हरेक व्यक्ति सफल हुन्छ त? हुँदैन। गिने चुने केही थोरै मानिस मात्र सफल हुन्छन्। कारण के हो त? सफलताका लागि मन्त्र चाहियो, सूत्र चाहियो। अब सफलताको मन्त्र भन्नाले मन्त्र पाठ गरेर व्यक्ति सफल हुँदैन, यो कुरा पनि बुझ्नुहोस् है। यसका लागि त कठोर परिश्रम चाहिन्छ, सूत्र चाहिन्छ मित्र। सफलताको सूत्र चाहिँ हुन्छ, मन्त्र हुँदैन, बुझ्नु होला है। घरमा बसेर मन्त्र पाठ गरेर मानिस सफल हुँदैन, सफलताका लागि सूत्रको आवश्यकता पर्दछ हो। अब सफलताको सूत्र के हो त भन्दा, कठोर परिश्रम र लगनशीलता। कठोर परिश्रम र लगनशीलताका बावजुद मान्छे अगाडि बढ्छ भने चाहिँ बुझ्नुहोस् कि अब त्यो मान्छे सफल हुन्छ। यसमा ग्रहगोचरका कुराहरू आउँछन्, ग्रह दशा पितृदोष यावत कुराहरू आउँछन्। तर सबै कर्मलाई तपाईँले ब्यालेन्समा राखेर अगाडि बढ्नुभएको छ, निरन्तर लाग्नुहुन्छ भने असम्भव भन्ने चिज यो दुनियाँमा हुँदैन। जो व्यक्ति डराउँछ, कायर प्रकृतिको छ हो, यस्तो व्यक्तिलाई असम्भव भन्ने कुरा हुन्छ। हामीलाई त के लाग्छ, कसैले तपाईँलाई अफर ल्याइदियो, यति राम्रो अफर ल्याइदियो कि कामको अफर ल्याइदियो, अब तपाईँ सोच्न थाल्नुहुन्छ कि रातमा घर गएर ओहो सफल त हुने हो, काम त गर्ने हो, अफर त राम्रो छ, तर हुन्छ र अब नकारात्मक सोचहरू आउँछन्। यसो भयो भने के गर्ने, के गर्ने हो, फसिन सकिन्छ, पैसा डुब्न सक्छ हो। यो सोच्नु राम्रो कुरा हो, जब तपाईँले डिसिजन गर्नुहुन्छ नि, डिसिजन गरिसकेपछि पछाडि फर्केर नहेर्नुहोस्। धेरैको बानी हुन्छ, डिसिजन गरिसक्यो, आदि भागमा पुगेपछि पछाडि फर्किने बानी। मानिसहरू पानीका लागि खन्छन् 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 खन्छन्, 2-3 फिट पानी आउन बाँकी हुन्छ, अब आर खाएर छोडिदिन्छन्, अनि अर्को ठाउँमा खन्छन्, फेरि अर्को ठाउँमा खन्छन्। यसरी अनेक ठाउँ प्रयास गरे पनि मान्छे सफल हुँदैन एकै ठाउँमा, किनभने एकैचोटि सफलता हासिल कसैलाई पनि हुँदैन, बार बारको प्रयास पछाडि मात्र सफलता हासिल हुन्छ। र अर्को कुरा, मान्छेले के भन्लान्, सफल हुने मान्छेले अरू मान्छेले के भन्लान् भनेर सोच्ने होइन, भन्न त हजार थरीका कुरा गर्छन् मित्र, मान्छेको कामै हो भन्नु। यसरी रफ्तारमा दौडिनुहोस्, यसरी रफ्तारमा दौडिनुहोस् कि ती भन्ने मान्छेहरू पनि भन्न छोडुन् अथवा भन्दा भन्दै पनि थाकुन्। प्रयास त यसरी गर्ने हो कि प्रकृतिले पनि हार खाओस्, तपाईँको त्यो लगनशीलता, तपाईँको त्यो इमान्दारिता देखेर, तपाईँको त्यो त्याग देखेर प्रकृतिले पनि हार खाओस् र आओस् भनेर तपाईँलाई दियोस्। यसरी सफल हुने व्यक्तिले केही समयका लागि परिवार पनि त्याग्न सक्नुपर्छ मित्र। पहिलाको जमानामा जुन वैदिक काल थियो, वैदिक कालमा यो शिक्षा यापन गर्नका लागि गुरुकै गएर बस्नु पर्थ्यो, घर त्याग्नु पर्थ्यो। रामले पनि वनवास गएका हुन्, घर राज्य त्यागेका हुन्, बुद्धले पनि राज्य त्यागेका हुन्। जबसम्म त्याग हुँदैन नि मित्र, त्यहाँ सफलता हुँदैन। त्याग्न सिक्नुहोस्, आमा बुवाको काखमा बसेर आमा बुवाले दिएको खाएर सफल हुँदैन मान्छे। त्यसका लागि केही समयका लागि परिवार त्याग्नुपर्छ, किनभने तपाईँले जीवनका भोगाई त भोग्नु पर्यो नि। आमाको काखमा सुतेर कोही पनि सफल बन्दैन, त्यसका लागि केही समय त्याग्न सक्नुपर्छ। आज मानिसहरू दुबई, कतार, मलेसिया वैदेशिक यात्रामा किन गएका छन्? भोलिको दिन सुख होस् भन्नका लागि परिवार त्याग्न कसलाई मन हुन्छ र साथीभाइ त्याग्न कसलाई मन हुन्छ र, तर गइरहेका छन्। सफलताका लागि हो, किन त भन्दा त्याग्न सिक्नुपर्छ। अब भन्नेको सन्दर्भको कुरा गर्ने हो भने त भोले बाबालाई पनि मानिसले भन्न छोडेनन्, किनभने खरानी धस्ने मसानमा बस्ने त्यस्ता यो देवादिदेव महादेवलाई त मानिसहरूले कुरा काट्न छोडेनन्, माता सीतालाई त कुरा काट्न छोडेनन्। माता सीतालाई गाउँले कुरा काटेकै कारणबाट अग्निमा होमिनु पर्यो अथवा पातालमा भासिनु पर्यो, रामसँग बिछोडिनु पर्यो। यो के त भन्दा मानिसले भनेका कुराले हो। अब भन्नेको पछि लाग्यो भने त के हुने रहेछ त, सम्बन्ध बिग्रिने रहेछ। सफल बन्नको बाधक तत्व भनेकै विशेष त मानिसले के भन्लान् भन्ने अर्थले हो। मानिसले त भन्छन्, ती भन्ने मान्छे त वास्तवमा बिचारा हुन्, इमान्दार पनि हुन् मित्र। तपाईँले तलब दिनुभएको छैन तर पनि तपाईँको कुरा काटिरहन्छन्, इमान्दारीपूर्वक काट्छन्। ती त इमान्दार हुन्, ती सोझा हुन्, छोडिदिनुहोस् तिनलाई, आफ्नो कामतिर लाग्नुहोस् मित्र। अब कामतिर त लाग्ने सबै कुरा त भयो, सबै कुरालाई केही समय त्यागेर काममा लाग्ने कुरा त हो। अब सफल पनि हुने त्यो पनि हो,
तर तपाईं जुन काममा लागिरहनु भएको छ तपाईंको दिशा सही छ कि छैन त किनभने जीवनमा त कति पटक हरेस पनि खानु भयो होला दौडियो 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 हातमा लाग्यो शून्य यो कारण किन त भन्दा सायद तपाईं दौडेको दिशा गलत भयो मित्र पूर्वतिर जानुपर्ने मान्छे पश्चिमतिर दौडियो भने दिशा गलत भयो भने बुझ्नुस् कि सफलता फेरि हासिल हुँदैन त्यही कारणले गर्दा पहिलो कुरा यो बुझ्नुपर्छ कि तपाईँ दौडिएको दिशा सही छ वा गलत अब सही छ कि गलत कसरी पहिचान गर्ने म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु एउटा हवाईजहाज आफ्नो रफ्तारमा उडिरहेको थियो सुन्नुहोला यो सन्दर्भ हो एउटा हवाईजहाज आफ्नो रफ्तारमा उडिरहेको थियो र एउटा एनाउन्समेन्ट भयो त्यति नै खेर एनाउन्समेन्टले के भन्यो त भन्दाखेरि दुईवटा खबर छ तपाईँहरूका लागि एउटा शुभ खबर छ एउटा अशुभ खबर छ भनेपछि सबै त्यो पेसेन्जरहरू यात्रुहरू शुभ समाचार सुन्नतर्फ लागे र सबैले शुभ समाचार सुन्ने विचार गरे र त्यसपछि शुभ समाचार के भन्यो भने त्यो प्लेन त्यो हवाईजहाज जुन रफ्तारमा उड्नुपर्ने हो त्यो रफ्तारमा उडिरहेको छ खुसीको खबर भयो सबै खुसी भए अब अशुभ खबर पनि छ अशुभ खबर के हो त भन्दा त्यही रफ्तारमा त उडिरहेको छ तर त्यो प्लेनको कम्पास बिग्रियो अशुभ खबर छ प्लेनको कम्पास बिग्रियो बुझ्नु होला कम्पास बिग्रिएपछि सही दिशामा उडिरहेको छ अथवा गलत दिशामा उडिरहेको छ थाहा भएन रफ्तार ठिक छ तर दिशा नै थाहा भएन कि कुन दिशामा उडिरहेको छ अब यसको के हो त भन्दा गएर के हुन्छ क्र्यास हुन्छ त्यो प्लेन किनभने दिशा त थाहा भएन हो हाम्रो जीवन पनि यस्तै यसरी दौड्यौँ यसरी दौड्यौँ यसरी दौड्यौँ कि जीवनमा सफल हुनका लागि दौड्यौँ तर सफल भइएन कारण के रहेछ त भन्दाखेरि दिशा गलत पर्यो बुझ्नु होला है हामी जापानको टोकियो खोजिरहेका छौँ अथवा भनौँ नेपालको काठमाडौँ खोजिरहेका छौँ तर भारतको नक्सा बोक्यो भने के हुन्छ त कहिले पनि काठमाडौँ भेटिँदैन हो हाम्रो यही समस्या हो बुझ्नु होला खोजेका छौँ सफलता तर जुन नक्सा बोकेर हिँड्यो गलत नक्सा बोकेर हिँड्यो खोजेका छौँ सफलता रफ्तार पनि ठिक छ तर कम्पास बिग्रिएको छ कुन दिशामा दौडेका छौँ हामीलाई नै थाहा छैन बुझ्नु होला है सबैभन्दा पहिलो कुरा के त भन्दा आफू के का लागि दौडिने तपाईँ अध्यात्ममा दौडिएको हो कि पैसा कमाउनका लागि दौडिएको हो कि नाम कमाउनका लागि दौडिएको हो पहिला मनन गर्नुहोस् तपाईँ के का लागि दौडिँदै हुनुहुन्छ के का लागि मेहनत गर्दै हुनुहुन्छ आर्थिक पाटो हो कि सामाजिक पाटाका लागि दौडिएको हो कि राजनीतिमा दौडिनु भएको हो कि अथवा नाम कमाउन दौडिनु भएको हो कि अथवा अध्यात्मतिर दौडिनु भएको हो तपाईँको दौडाइ त ठिक होला तर दिशा गलत हुनसक्छ मित्र मैले भनिहालेँ नेपालको काठमाडौँ खोज्नका लागि भारतको नक्सा लिएर दौडिनुभयो भने तपाईँ काठमाडौँ पुग्नुहुन्न पहिलो कुरो तपाईँको हातमा भएको नक्सा तपाईँको ट्र्याक ठिक हुनु पऱ्यो त्यसपछि तपाईँको दिशा ठिक हुनु पऱ्यो जुन उद्देश्यका लागि दौडिएको हो त्यो दौडेको ठाउँसम्म पुग्ने दिशा सही हुनु पऱ्यो नि त मित्र पूर्वतर्फ लाग्नुपर्ने मान्छे पश्चिमतिर दौडियो भने त कहिले पनि पुग्ने भएन ठाउँमा अथवा उत्तरतिर जानुपर्ने मान्छे दक्षिणतिर दौडियो ऊ दौडेको ट्र्याक त ठिक छ ऊ दौडेको रफ्तार त ठिक छ तर पुग्दैन उत्तरतिर त्यो कारणले गर्दा आफ्नो दिशा पहिचान गर्नुहोस् है कुन दिशामा दौड्ने दिशा पहिचान गर्नुहोस् र नक्सा ठिक पार्नुहोस् अवश्य पनि मानिस सफल हुन्छ भन्नेले त भन्छन् मित्र भनिहालेँ सीता मातालाई पनि भन्न छोडेनन् श्रीकृष्णलाई पनि भन्न छोडेनन् बुझ्नु होला है राम भगवान्लाई पनि भन्न छोडेन भन्नेले त भनिरहन्छन् तर भन्नेको कुरा सुन्ने होइन आफूले के गर्ने आफ्नो एउटा ट्र्याक बनाउने रफ्तारमा दौडिने दिशा सही हुनु पऱ्यो नक्सा सही हुनु पऱ्यो अवश्य पनि सफल हुन्छ मित्र सफल हुने मान्छेले यति मन्त्र जानियो यति सूत्र जानियो भने अवश्य पनि सफल हुन्छ हस् आज महत्त्वपूर्ण सन्दर्भ हेरो साथ दिनुभयो आभारी छु मित्र प्रेम शर्मा बिदा हुन्छु नमस्कार तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी